हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी टस्क्युडियाक सिरपको बारेमा चर्चा गर्नेछौँ। यसको प्रयोग मुख्य रूपमा ड्राई कफ अर्थात् सुक्खा खोकी लागेमा साथै कमन कोल्ड, वाटरी आई जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। रुगाखोकी विभिन्न कारणले लाग्ने गर्छ। सो साथीहरू, अब हामी टस्क्युडियाक सिरपको बारेमा डिटेल रूपमा चर्चा गर्नेछौँ ताकि यसको प्रयोग कसरी गर्ने, कति पटक खाने, कति दिनसम्म खाने, यानी कि यसको युजेज के हो, डोजेज कति मात्रामा खाने, साइड इफेक्ट के गर्छ, कम्पोजिसन के मिलेर बनेको छ, यी सबैको बारेमा जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अब हेरौँ यसको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा इच 5 ml कन्टेन प्रत्येक 5 ml मा डेक्स्ट्रोमेथोर्फेन हाइड्रोबोरोमाइड 15 mg, क्लोरफेनिरामाइन मेलेट 2 mg र फिनाइलफेराइन हाइड्रोक्लोराइड 5 mg रहेको छ। जसमा डेक्स्ट्रोमेथोर्फेन एक प्रकारको एन्टिटसिभ ग्रुपको मेडिसिन हो। यसले हाम्रो सेन्ट्रल नर्भस सिस्टममा जुन खोकी लगाउने तत्त्व हुन्छ त्यसलाई कम गरिदिन्छ र खोकी लाग्नबाट रोक्ने काम गर्छ। अर्को छ क्लोरफेनिरामाइन मेलेट। यो एक प्रकारको एन्टिहिस्टामिन ग्रुपको मेडिसिन हो। यसले एलर्जी कन्डिसनको ठिक गर्ने काम गर्छ। त्यस्तै अर्को छ फिनाइलफेराइन हाइड्रोक्लोराइड। यो एक प्रकारको नेजल डिकन्जेस्टेन्ट ग्रुपको मेडिसिन हो। यसले रुगाखोकी लागेर बन्द भएको नाक खुलाउने काम गर्छ। अब हेरौँ यसको युजेज, कस्तो समस्यामा यसको प्रयोग गर्ने त। ड्राई कफ, एकदम धेरै सुक्खा खोकी लागेमा, पेनफुल कफ, खोकी लाग्दा छाती दुखिरहेको छ भने प्रयोग गर्न सकिन्छ। वाटरी आई, आँखाबाट पानी बगिरहेको छ भने, कमन कोल्ड, रुगाखोकी लागिरहेको छ भने, नाक बन्द भएमा जस्ता समस्यामा यसको प्रयोग गरिन्छ। यसलाई डाक्टरको सल्लाह बिना जथाभावी आफू खुसी खानु हुँदैन। अब हेरौँ यसको साइड इफेक्ट, यसले के कस्ता असरहरू गर्छ त। नौजिया, भोमिटिङ, हेडेक, सेडेसन, हार्टबर्न, डिजीनेस, विकनेस, ड्राई इन माउथ, इन्सोम्निया, डिफिकल्ट इन स्लिपिङ जस्ता साइड इफेक्ट गराउन सक्छ। दिउँसोको समयमा अर्थात् गाडी चलाउँदा यसको प्रयोग गर्नु हुँदैन। अब हेरौँ यसको पेरिकुसनको, कस्ता मानिसले यसको प्रयोग नगर्ने त। प्रेग्नेन्सी महिलाले यसको प्रयोग गर्नु हुँदैन। ब्रेस्ट फिडिङ, बच्चालाई दुध खुवाइरहेको महिलाले, ड्राइभिङ गरिरहेको कुनै व्यक्तिले, गाडी चलाइरहेको व्यक्तिले पनि यसको प्रयोग गर्नु हुँदैन। लिभर डिजिज, लिभर सम्बन्धी समस्या भएको मान्छेले र अत्याधिक मात्रामा अल्कोहल खाइरहेको बेला पनि यसको प्रयोग गर्नु हुँदैन। अब हेरौँ यसको डोजेज। यसको डोजेजको कुरा गर्नुपर्दा बिरामीको एज, वेट र कन्डिसन अनुसार डाक्टरले यसको डोज प्रिस्क्राइब गर्नुहुन्छ। हामीले यहाँ यसको नर्मल डोजेज हेरौँ। एडल्टमा 5 देखि 10 ml TDS दिनमा 3 पटकसम्म खान दिन सकिन्छ भने चाइल्डलाई 2.5 देखि 5 ml TDS दिनमा 3 पटकसम्म खान दिन सकिन्छ। सेक वेल बिफोर युज, यसलाई प्रयोग गर्नुभन्दा पहिले राम्रोसँग हल्लाएर मात्र प्रयोग गर्नुहोला। धन्यवाद।